हामी सेयर टेक फन्डामा फेरि उपस्थित भइसकेका छौँ। हरेक हप्ता तपाईहरुलाई बजारमा भएको घटना र बितेको हप्तामा के भयो र आगामी हप्ता के हुन्छ भन्ने हिसाबमा बजारको प्रक्षेपण साथ तपाईहरुलाई अपडेट गराउने गर्दछौँ। बजारमा हामी सिक्ने सिकाउने काम पनि गर्दछौँ। हामीले एकअर्कालाई हाम्रो आवश्यकता बजारको ट्रेन्ड, बजारको चाहिने ट्रेन्डलाई हेरेर हामीले चाहिने बजारमा कारोबार गर्नुपर्छ भन्ने हिसाबमा हामी तपाईहरुले सुरक्षित साथ लगानी गर्नुहोस्। एउटा स्मार्ट इन्भेस्टरको हिसाबमा तपाईहरुले लगानी गर्नुहोस्, हाम्रो चाहना त्यो हो। र त्यसै हिसाबमा हामीले क्रमबद्ध तपाईहरुलाई टेक्निकल टिप्सको बारेमा होस् या तपाईले टुल्सको बारेमा होस् या ट्रिक्सको स्ट्र्याटेजीको बारेमा होस्, हामी तपाईलाई पस्किरहेका छौँ हरेक हप्ता। हामीले तपाईहरुसँग विगत हप्ता पनि इन्भेस्टमेन्ट बजेट कसरी एलोकेट गर्ने, प्रफिटमा हामीले प्रफिटको टार्गेटिङ कसरी गर्ने, कति प्रफिट लिएर निस्कने भन्ने कुरा पनि सिक्यौँ भन्दा हामीले कतिवटा स्टकमा आफ्नो पोर्टफोलियोको रिस्क चाहिने बाँड्नुपर्छ भन्ने हिसाबमा हामीले रिस्क एलोकेसनको कुरा पनि गऱ्यौँ भने कुन क्षेत्रमा कुन सेयरमा कति लगानी गर्नुपर्छ भन्ने विषय पनि विगत हप्ता हामीले चाहिने यहाँहरूलाई जानकारी गरायौँ। त्यस्तै पोर्टफोलियो रिभ्यूको बारेमा पनि हामीले भन्यौँ। तपाईहरुलाई पोर्टफोलियो कुनै असजिलो भयो भने तपाईले प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडमा आएर या इमेल गरेर तपाईले आफ्नो पोर्टफोलियो रिभ्यूको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीले पोर्टफोलियो रिभ्यू पनि गरिदिन्छौँ। र त्यसपछि हामीले एउटा स्ट्र्याटेजी अनि टुल्स र टार्गेटको बारेमा क्लियर हामीले कुरा गऱ्यौँ। र त्यसपछि हामीले तपाईहरुलाई पटक पटक हरेक इन्डिकेटर्सको बारेमा क्लियर गर्दै इन्डिकेटर्स पनि बुझाउँदै र तपाईहरुको बुझाइ र हाम्रो बुझाइ एउटै हुनुपर्छ भन्ने हिसाबमा हामीले आफ्नो धारणा चाहिने तपाईहरुलाई बताउँदै गयौँ। र टेक्निकल एनालाइसिसमा गर्दाखेरि तपाईहरुले बुझ्नुभयो होला, आफूलाई अलिकति कन्फिडेन्ट पनि हुँदो रहेछ बजारमा कि ट्रेन्ड कता जान्छ, माथि जान्छ या तल जान्छ, कुन अवस्थामा छिर्ने, कुन अवस्थामा निस्कने, अनि मेरो छिर्ने प्राइस ठिक छ कि छैन, निस्कने प्राइस कहाँ हो, बजार कता छ, बायर कता छन्, सेलर कता छन् भन्ने हिसाबमा हामीले बजारमा चाहिने आफ्नो एनालाइसिस गर्न सक्यौँ। अब हामी यसै गरी हामीले हरेक हप्ता तपाईलाई बजारको बारेमा जानकारी गराउँदै हामी चाहिने हरेक हप्ता तपाईलाई बजारको अपडेट पनि दिने गर्छौँ। त्यही सिलसिलामा आज हामी बजारलाई, नेप्सेलाई हेर्दै जाँदा साथीहरू हामी के बुझ्छौँ भन्दा बजारलाई तपाईहरुले पनि हेर्नुभयो। विगत हप्ता लामो हामीले असाढमा एउटा लामो ट्रेन्डमा लगभग 20-25 दिनको बेरिस ट्रेन्ड एउटा देखिसक्यौँ। कतै बजारले बेरिस ट्रेन्ड सुरु गरेको पनि तपाईलाई मनसाय भयो होला, तर हामीले सुनिश्चित गर्यौँ तपाईहरुको बजारमा बेरिस ट्रेन्ड अझै सुरु भइसकेका छैन। बजार बुलिस ट्रेन्डमै छ र बजारले अर्को बुलिस ट्रेन्ड सुरुवात गर्ने अवस्था साउनको पहिलो हप्ता भनेको थियौँ र साउनको हप्तादेखि बजार निरन्तर छ। सायद तपाईहरुले यो बीचमा धेरै रकम बनाउनु भएको होला, तर मैले आज तपाईहरुलाई नेप्से त हेर्न भन्छु, तर तपाईहरुलाई बेरिस ट्रेन्ड कहिले सुरु हुन्छ भन्ने कुरा समेत जानकारी गराउने प्रयास गरौँला। आज बेरिस ट्रेन्ड सुरु कहिले हुन्छ अनि बेरिस ट्रेन्ड सुरु भएको बुझ्ने कसरी भन्ने कुरा पनि तपाईहरुलाई मैले आज यो टिप्सको साथमा, नेप्सेको अपडेटको साथमा आज बुझाउने छु। अब हामी आज पहिले नेप्सेलाई बुझौँ। नेप्सेमा लगातार अस्ति बिहीबारदेखि हामीले हेर्दा हरियाली छाएको, बितेको हप्तादेखि हामीले हेर्दा लगातार बजारमा राम्रो रेकर्डको साथ विगत 2 हप्तादेखि बजार बढिरहेको अवस्था छ। कन्फर्मेसन कल आयो, बजार किन्नुपर्छ भन्ने भयो साउनको पहिलो हप्ता र दोस्रो हप्तामा हामी जब आइपुग्दाखेरि बजारमा अझै पनि पोजिटिभ मुड देखिन्छ। बायरहरू चाहिने माथि छन्, औसत लाइन माथि छ, एडिएक्स बढेको छ, तर आरएसआई अलिकति लत्रेको अवस्था देखिन्छौँ। हामी औसत लाइन एउटा चाहिने बजारमा, बजार बढिरहेको बजारमा हल्का मुभ चाहिने बेन्ड भएको अवस्था हामीले देख्छौँ। आरएसआईलाई विचार गर्दा हामी अलिकति तल जान खोजेको हो कि भन्ने हिसाबमा देख्छौँ, या साइडवेजबाट उठ्न सक्छ। तर बजार केही समय चाहिने अहिलेसम्म केही बाई प्रेसर चाहिने बायरहरूको साइडमा बायर चाहिने माथि छ, त्यसैले अनि एडिएक्स लाइनले मास्तिर गइरहेको अवस्था भएको हुँदा नकारात्मक भइहाल्नुपर्ने अवस्था देखिँदैन। यो एउटा हरेक करेक्सनहरू बजारलाई टेवा पुगाउनको लागि त्यही स्टेपमा हालेर जति हामी भन्छौँ
पहाड चढ्दा जसरी हामी बिसाउँछौँ त्यसै गरी बजारले बिसाउँदै फेरि माथि चढ्नको लागि नै हुन्छ। त्यसले 1 र 2 दिनको लागि यदि बजार नकारात्मक हुन्छ भने त्यो पनि राम्रै पक्षमा हुन्छ। तर बजार झर्दा त्यसमा भोल्युमको विचार, सेन्टिमेन्ट्सको विचार, मार्केटको विचार अनि त्यसपछि क्वान्टिटीको सेल ट्रेडको हिसाबमा हामीले यी चिजहरूलाई एनालाइसिस गर्नुपर्दछ। हामी बजारमा लगभग 25 तारिकदेखि 25 तारिक बजारमा 24 र 22 तारिकको बिहिबार क्लोजिङ हाम्रो हरियो भएको थियो। 25 तारिक त्यस्तै 25 जुलाईमा बजारले माथि गयो। 26, 27, 28 मा बजारले एउटा ट्रेन्ड चाहिने अपवार्डै ट्रेन्ड गर्यो। ट्रेन्ड यस्तो गर्यो कि हामी के बुझ्न सक्छौँ भन्दा ट्रेन्ड यसरी गरेको छ कि हामीले एउटा हरेक दिनको योभन्दा बितेको हप्ता जस्तै जुन 15 को हाईलाई हामीले पार गरेर हामी अल टाइम हाईमा माथिको हिसाबमा हामीले ब्रेकआउट दिएको अवस्था देख्छौँ। अर्थात् बजारले पोजिटिभ मुभ दिएको छ। बजारले चाहिने अर्को हामीले अर्को चाहिने सपोर्ट क्रिएट गर्ने बेला अब यहाँबाट अर्को रेसिस्टेन्स तय गऱ्यौँ र अर्को सपोर्टमा बजार हिँड्न थालेको छ। अर्थात् हाम्रो रेसिस्टेन्स ब्रेक गरेर अर्को रेसिस्टेन्स तय गरेको अवस्था हामी देख्छौँ। यसरी बजार बलियो प्रस्तुतिको साथमा गइरहेको हामी देखिरहेछौँ। त्यसैले त्यसमाथिमा हाम्रो निरन्तर भोल्युमको इन्क्रिमेज पनि हामीले बजारमा हेर्दाखेरि भोल्युम पनि हामी देख्छौँ कि बजारमा एक सामान्य भोल्युमभन्दा राम्रो भोल्युम आएको अवस्था देख्छौँ। यसरी हामीले बजारमा भोल्युमलाई हेर्दा हामी देख्छौँ कि बजारको भोल्युम बढेको अवस्था देख्छौँ। बाई मनसाय धेरै देख्छौँ र यो बिहिबारकोलाई यदि अभोइड गर्दाखेरि बजारमा उच्च छ। यो बाई र सेलको दुईटैको आधी नै मान्दा पनि बजार चाहिने किनभने लगातार यो 2 दिन पोजिटिभ र नेगेटिभ भएको अवस्था देख्दाखेरि बायरहरू धेरै नै इम्मेन्ट छन्। हामीले बायरलाई बुझ्न खोज्दा बायरलाई हामी हेर्दा अहिले हेरौँ बजारमा बायरहरू यहाँ आएर बायर अहिले पनि किन्नलाई बायर बसिरहेको अवस्था देख्छौँ। बजार तल झर्दा पनि बायरको प्रेसर देख्छौँ र सेलरको मनसाय भन्दा बायरको मनसाय पोजिटिभ छ र निरन्तर सेलर मेन्टालिटी धेरै कम छ र बायर एक्वायर छ। एकुमुलेसन फेजमा बजार गएको छ। बजारमा औसत लाइन माथि गएको छ। 50 डेजलाई 20 ले जितिरहेको अवस्था छ र बजार चाहिने क्रमबद्ध ग्रेजुअल ग्रोइङको अवस्थामा छ। यहाँ असुरक्षित भन्ने हिसाबमा हामीले त्यति साह्रो नेप्सेमा हामी देख्दैनौँ कि बजार तल झर्छ। तर यो सेयर बजार हो। कुनै पनि सूचना ठुला सूचनाहरू को कारण बजारमा जे पनि हुनसक्छ। तर त अहिलेको यथास्थितिमा यसरी हामीले बुझ्दा बजारमा त्यति छैन। हो, ट्रेन्ड छोडेको अवस्था छ। बजारले औसत लाइन आएर टच गर्न पनि सक्छ। 3-4 दिन तल माथि हुन सक्ला। तर बजारको ग्यापअप यति छ, बजारको डाइभर्जेन्स यति छ कि बजार ठुलो विशाल हिसाबमा बजार बढ्ने हामीले अनुमान गर्न सक्छौँ। हामी यहाँ हेर्न सक्छौँ जुन ग्यापअप हामी 50 डेजकोलाई मुभिङ एभरेजलाई या 20 डेजको इएमएलाई हेर्दाखेरि पनि हामी देख्छौँ एउटा ग्रोइङ फेजमा डाइभर्ज धेरै भएको अवस्था छ। बजार तल झरेर पनि तल आयो भने माथि उठ्नको लागि यसले ठुलो ट्युब भ्याकुम क्रिएट गर्ने अवस्था देखिन्छ। त्यसैले बजारमा स्कोप अहिले बजार कति यसको बेन्चमा कति जाने हो त्यो भन्न सकिँदैन। तर यति कुरा भन्न सकिन्छ बजारले 3060 को बेन्चमार्क तोडेर बजार हामी अल टाइम हाईमा फेरि पुगेका छौँ। अर्थात् बजारले हामीलाई लिएर गएर बजार चाहिने हामी हाइएस्ट 3112 को बिन्दुमा पुगेर बुधबारको बजार 3112 मा आएर बाई मनसा पोजिटिभ भएर तल झरेको सामान्य इन्भेस्टमेन्ट छ र अझै आउँदो हप्ता 1-2 क्यान्डल पोजिटिभ भएर बजार बिस्तारै आएर बजार केही दिनलाई तल हुन सक्छ। तर बजारमा चाहिने बाई प्रेसर बाई मनसाय नै रहने अबले बलियो देखिन्छ। बायरको प्रेसर चाहिने बढी देखिन्छ। यसलाई हामीले एडीएक्स बाट पनि यहाँ हेर्न सक्छौँ। साथीहरू एडीएक्स लाई विचार गर्यो भने एडीएक्स तपाईलाई थाहा छ एभरेज डाइरेक्सनल इन्डेक्स हो। यसले यो बायर कतातिर धेरै छन् या सेलर कतातिर छन् भन्ने कुरा निर्धारण गर्छ। जस्तै यदि बायरहरू माथितिर हुन्छ भने एडीएक्स लाइन पनि माथि हुन सक्छ। भरे सेलरले जितेको अवस्था हुन्छ भने एडीएक्सले सेलरको पक्षमा लिन्छ। त्यसैले एडीएक्सले निर्धारण गर्छ बायर बलियो छ या सेलर। तपाईहरुले यहाँ बुझ्न सक्नुहुन्छ, साथीहरुले बुझ्न सक्नुहुन्छ कि यहाँ यो नीलो लाइन जुन हामी देखिरहेको छौं, नीलो
निलो लाइनले हामीलाई बायरको मनसाय देखाउँछ भने यो रातो लाइनले हामीलाई सेलरको मनसाय पहिलो लाइनले तलतिर सेलरहरू चाहिने सेलर मेन्टालिटी कम भएको झरिरहेको माने सेलर सकिरहेका छन् तर बायर मेन्टालिटी अपवार्ड छ भनेर हामीलाई यहाँ एडिएक्सले क्लियर एडिएक्स लाइनमा हेर्दा डिएमआईले हामीलाई क्लियर देखायो। त्यसैले प्रस्तुति कस्तो देखिन्छ भन्दा कि बायर मनसाय धेरै छ, बजार चाहिने राम्रो तीव्र गतिमा बढ्नमा सुनिश्चित छ। फेरि हाम्रो दशैंको चाडपर्व पनि आउँदैछ, नयाँ लगानीकर्ताको लगानी पनि आउन सक्छ, कोरोनाबाट पनि हामी काबु भएको छौँ, अन्तर्राष्ट्रिय हिसाबको प्लेटफर्म पनि अलिकति सेटल भएको छ, राजनीतिक परिवेशमा पनि केही चाहिने अलिकति पोजिटिभ सम्भावनाहरू देखिएका छन् र अहिलेको अवस्थामा हामी अलि चाहिने धेरै समस्याबाट देश निस्केको अवस्था पनि देखिन्छ। त्यसैले हाम्रो सेन्टिमेन्ट्स र अन्तर्राष्ट्रिय हिसाबमा हेर्दाखेरि केही खास कुरा बाहेक भ्याक्सिनेसनका कुराहरू पनि पोजिटिभ भएका छन्। त्यसैले बजारमा हामी सकारात्मक हुन साथीहरू जरुरी छ र यसरी हामीले बजारको बारेमा पोजिटिभ मेन्टालिटी बनाउँछौँ। हुनसक्छ एक दिन दुई दिन बजारले हल्का करेक्सन लिनको लागि हुन्छ भन्दैमा हामी नकारात्मक भइहाल्नु पर्दैन, तर बजारमा अर्को आउँदो हप्ता पनि एउटा दुईवटा क्यान्डल दुई तीनवटा क्यान्डल माथि हुँदै बजारको प्रेसर राम्ररी हुन्छ भन्ने कुरा हामी देख्छौँ। तर बजारमा आरएसआई अहिले हामीले देखेको आरएसआई 78 को आरएसआईलाई मा अहिले आरएसआई अझै पनि 71 मा चाहिँ हल्का तल बेन्ड भएको अवस्था हो, तर फोर्स त्यति छैन, त्यसैले आरएसआईबाट तल झर्न सक्दैन भन्ने हाम्रो मान्यता हो। अब त्यसै गरी हामीले एडिएक्सलाई हेरिहाल्यो, एडिएक्स ठाडो छ, डिएमआईलाई हेरिहाल्यो, बायरको उच्च मनसायमा छ, बायरहरू छन्। अब हामी ओसिलेटरको कुरा गर्दा जुन हामी ग्राफ बनाउँछौँ त्यसमा हेर्दाखेरि अलि एक दुईवटा क्यान्डल अझै जस्तै पुरानै क्यान्डल पनि मान्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 वटा क्यान्डल बनेको अवस्था थियो भने 8 9 10 वटा भने 5 7 10 दिन सकारात्मकै बजार हुनुपर्छ भन्ने हिसाबमा देखाउँछ। समग्रमा बजार पोजिटिभ देखाउँछ, तर एक दुई दिनलाई तपाईहरुले रातो भयो भन्दैमा आत्तिनुपर्ने अवस्थाहरू यहाँ देखिँदैन र समग्रमा हामीले बजारलाई नेप्सेप्रति हाम्रो पोजिटिभ धारणा नै रह्यो। साथीहरू यो विकको हामीले हेऱ्यौँ र त्यसै गरी अब हामीले नेप्सेमा तपाईहरुलाई 3079 को बजारमा थियो र 15 पोइन्टले तल झरेको कुरा साथीहरूलाई थाहा छँदैछ। त्यस्तै हामी सेन्सिटिभिटी इन्डेक्स त यो भनेको कुनै त्यति ठुलो घटना पनि छैन। अर्को पक्षबाट हामीले यसरी हेर्दाखेरि वास्तवमा हप्ता विक ट्रेन्ड के भयो भन्दा नेप्सेलाई हामीले हेर्दा विकमा 3094 सम्मको हाईएस्ट टेकअप दिएको देखिन्छ। 3094 मा भनेपछि हामी के देख्छौँ भने क्लोजिङ पोइन्टलाई यसरी हेर्दाखेरि यसरी हामीले विकको देख्छौँ भन्दाखेरि मन्थमा हामीले हेर्दा पनि मन्थ पनि हाम्रो बुलिश ट्रेन्ड देखिन्छ। अनि डेलाई हेर्दाखेरि डेमा पनि हामी के देख्छौँ भन्दाखेरि डे अलिकति क्लोजिङ तल घटेको छ, तर सेन्टिमेन्ट्स पोजिटिभ छ, माथि बढ्न खोजेर क्लोजिङ दिएको छ। अर्थात् के देख्यो भने बिहान बजार ओपनिङ अलिकति हाईबाट भएर आएर सामान्य हिसाबमा तल आएर फेरि सुधार हुन खोजेको अवस्था देखिएको छ। यसरी हामीले नेप्सेको मुभमेन्ट पनि हामीले विचार गर्न सक्यौँ। यसै गरी हामीले हेर्दै जाँदा हामी देख्न सक्छौँ कि यो गेनरहरूको हिसाबमा पनि यसो विचार गऱ्यौँ भने बिहिबार के भयो भनेर हेर्दाखेरि हामी सेक्टर वाइज हेर्दा के देख्छौँ भन्दाखेरि होटल्स र डेभलपमेन्ट ब्याङ्क्समा देख्यौँ। तर साथीहरूलाई मैले के भन्न खोजेँ भने विगत हप्ता हामीले तपाईलाई अपडेट गराउँदा देखेको छौँ तपाईहरूले यो नन लाइफलाई अहिले विचार गर्नु होला। नन लाइफमा थोरै नेगेटिभ देखिरहेको छौँ र कतै नन लाइफको समय आएको त होइन भन्ने धेरै कन्फर्मेसन कलहरू पनि मैले देखेको छु। यो भन्दैमा तपाईले नन लाइफै किन्नुपर्छ या नन लाइफ किन्नुस् भन्ने कुरा होइन। अहिले हामीले एनालाइसिस गर्दा नन लाइफलाई अलिकति फोकस गरौँला र कतै ट्रेडहरू या भोल्युमहरू नन लाइफतिर पनि छिर्न खोजेको पनि मुभमेन्ट सेक्टरको मुभमेन्ट हुन खोजे हो कि किनभने ब्याङ्कमा एउटा थोडो प्रेसर आयो र ब्याङ्कमा राम्रो मुभमेन्ट हुन थालेपछि फेरि मान्छेको अलि नकारात्मक सेन्टिमेन्ट्स भएर ब्याङ्किङ सेक्टरले लिए पनि फाइनान्स डेभलपमेन्ट ब्याङ्क्स र नन लाइफहरूमा र इन्भेस्टमेन्ट कम्पनीमा राम्रो आयो। तर माइक्रो फाइनान्स पनि सुधार हुन खोजेका थिए, तर वास्तवमा त्यो सुधार कस्तो हो भन्ने हिसाबमा हामीले अलिक ग्राफ एनालाइसिस गर्नुपर्ने हुन्छ। अब यसरी नेप्सेको समग्र सेन्सिटिभिटी फ्लोटलाई र सेन्सिटिभिटीलाई कभरको काम तपाईँलाई थाहा छँदैछ। फ्लोटको हिसाबमा पनि बजारमा हेर्दाखेरि त्यति ठुलो साह्रो चेन्जेसहरू देखिन्छ। बजार अलिकति करेक्सन लिन खोजेको हो, तर बजार चाहिँ पोजिटिभ सेन्टिमेन्ट्समै छ, बुलिस सेन्टिमेन्ट्समा छ। साथीहरू अब हामीले यसरी नेप्सेको बारेमा बुझिसकेपछि हामी एकछिन अब कुन सेयर वास्तवमा यो हप्ता हामीले सेयर किन्दा
कुन सेयर किन्ने, कुन सेक्टरको सेयर किन्ने भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैले हामीले एकपटक सेक्टर पनि बुझ्छौँ अनि त्यसपछि हामीले स्टक वाइज पनि कुरा गर्नेछौँ। तपाईँहरूले चाहनु भएकै स्टक त म नभनुला, तपाईँले भन्नुभएकै त नभनुला, तर जसको जुन स्टकले राम्रो गर्ला, जुन स्टकको भोल्युम राम्रो होला, जुन स्टकमा बाई प्रेसर बढी होला साथीहरू, त्यसको ग्राफहरू मैले देखाउने गर्छु। यो होइन कि हामीसँग भएको स्टक मेरो देखाउने कुरा हुँदैन। मार्केटको ट्रेन्डले क्रिएट गरेर हाई डिमान्ड हाई भोलाटिलिटी जुनमा छ र जसमा ज्यादा चर्निङ भएको छ ती स्टक्सको हामीले एनालाइसिस गरेर तपाईँहरूलाई रिपोर्ट देखाउनेछौँ र तपाईँहरूले पनि यसै गरी आफ्नो पोर्टफोलियोलाई गएर अवश्य पनि हेर्नुहुन्छ होला। र तपाईँहरूलाई केही सुझाव सल्लाह भयो भने मैले अघि भनिहालेँ व्हाट्सएपबाट तपाईँहरू मसँग जोड्न सक्नुहुन्छ। कमेन्ट्सहरू तपाईँले गर्नु होला। कमेन्ट्स गर्नुभयो भनेदेखि तपाईँलाई म नै आफै फलो पनि गर्छौँ। कमेन्ट्स गर्दा मोबाइल नम्बर छोड्न सक्नुहुन्छ, तपाईँले इमेल एड्रेस छोड्न सक्नुहुन्छ या तपाईँ मेरो इमेल एड्रेस पनि तपाईँले इमेल गर्न सक्नुहुन्छ। मैले साथीहरूलाई फेरि एउटा कुरा के भने अहिले तपाईँलाई मैले एउटा प्रतिबद्धता गरेँ, तपाईँहरूलाई बजार बेयरिश ट्रेन्ड सुरु भयो या बजार के अब बेयरिश ट्रेन्ड सुरु हुन्छ या बजार बढ्छ भन्ने हिसाबमा तपाईँहरूलाई बुझ्नको लागि म आज मार्केट अपडेट पछि फेरि तपाईँहरूलाई पुनः तपाईँहरूलाई म अर्को भिडियोमा हुन्छ या अहिले नै यही भिडियो सँगसँगै हुन्छ। भिडियो लामो भयो भने हामी अर्को भिडियोमा आउँछौँ, तर हामी बजारको बेयरिश ट्रेन्ड कसरी बुझ्ने, सजग कसरी रहने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र नेप्सेमा हामी यहाँ देख्छौँ समग्रमा नेप्सेले एउटा बेन्ड हुन ट्रेन्ड करेक्सन गर्न खोजेको अवस्था, जस्तै यहाँबाट जुन अवस्था हो त्यसै गरी बजारले लुप अप दिने हो र बजार यसरी 79 हुनसक्छ। यहाँ तलमा एउटा सानो सपोर्ट छ जसको कारण बजार 50 अलिकति तल आउन पनि सक्छ। त्यसलाई अन्यथा मान्नु भएन, त बजारमा भोल्युम बढी भएकोले सेन्टिमेन्ट्स पोज हुन्छ भन्ने हिसाबमा हो। बजारमा हामी देख्छौँ ट्रेडको सङ्ख्या कम भएको कारण भोल्युम तल निरन्तर ग्रेजुअल भोल्युम आइरहेको, तर हामीले यस्तो अवस्थामा हामी के देखिरहेछौँ भन्दा जुन हिसाबमा हाम्रो सङ्ख्या घटिरहेको छ त्यो हिसाबमा भोल्युम घटिरहेको अवस्था देख्दैनौँ। बजारमा भोल्युमको निरन्तर सामान्य स्थिति, स्टेग्नेन्ट फेज, त्यसपछि ग्रोथ हिसाबमा र त्यसपछि हल्का 2 दिन बजारमा तल झर्छ कि भन्ने मेन्टालिटी देखिएको अवस्था छ। हुनसक्छ बजार एक दिन अझै तल झर्ला, त्यसले अलिकति अझै तपाईँको ट्रेड हाम्रो भोल्युम कम हुनसक्छ, तर यहाँ देखिन्छ समग्रमा सङ्ख्या घट्यो। सङ्ख्या घट्नुको पछाडि कारण हुनसक्छ कतै महँगो क्वालिटी स्टक्सतिर हामी मुभ गरिरहेका त छैनौँ, विचार गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले हामी क्वालिटी स्टक्सतिर हाम्रो साथीहरू बायर्सहरूले कतै आफ्नो पोर्टफोलियोलाई अब सिस्टमेटिक हिसाबमा क्वालिटी स्टक्सतिर गएर कतै सङ्ख्या घटिरहेको छ, ट्रेड नम्बर घटिरहेको छ भने डेफिनेटली यसले गएर हामीलाई भोल्युममा पनि असर गर्दछ। तर समग्रमा हेर्दा 2 दिनलाई सामान्य भोल्युम नभएदेखि लगातार 3 दिनदेखिको बढेको भोल्युम देखिन्छ। यसैले हामीले 15 अर्ब बराबरको कारोबार गरेका थियौँ र 13 हुँदै 10 हुँदै आएको अवस्था देखिन्छ। त्यसैले बजार तल अलिकति भयो भने अन्यथा मान्नु पर्दैन। बजारमा त्यस्तो नकारात्मक हुने कुराहरू हामीले देखेका पनि छैनौँ। फेरि पनि शेयर बजार हो, तपाईँहरूले आफ्नो लगानी गर्दा सुरक्षित लगानी आफ्नो मनले भन्ने छ, त्यसको भने फन्डा पनि तपाईँहरूलाई म सिकाउने छु। तर यो शेयर बजारको फन्डा भनेर तपाईँहरूलाई मैले बुझाउने छु। त्यस्तै अब समग्रमा हामीले हेर्दा यो इएमएलाई पनि हेर्दा इएमए हेरेर हामीलाई थाहा हुन्छ इएमए 45 दिनको इएमए के भयो, 20 दिनमा इएमए बढेको छ कि छैन, 30 दिनमा इएमए त्योभन्दा अलिकति घट्या छ, 50 दिनमा 60 दिनमा के छ भन्दाखेरि अर्थात् जति हामी तल छ त सानो इएमएहरू चाहे एसएमएहरू लिन्छौँ त्यति औसत लाइनहरू वृद्धि भएको अवस्थाहरू पाउनुपर्छ। त्यसैले त्यो चिजहरू हामी हेर्दाखेरि सकारात्मक भएको देख्छौँ भने त्यस्तै हामी इएमएलाई हेऱ्यौँ, एसएमएलाई हेर्दाखेरि देखिन्छ भने 200 इएमए र 50 डेज इएमए अनि 20 डेज इएमएलाई एसएमएलाई विचार गर्दा पनि गरेर पनि मुभिङ एभरेजलाई विचार गरेर पनि हामी चाहिने आफ्नो ट्रेन्डहरू पत्ता लगाउन सक्छौँ। साथीहरू यसरी हामीले नेप्सेप्रति पोजिटिभ हुँदै धारणा दियौँ, तर त्यही पनि सजग भएर 1-2 दिनलाई तपाईँले बजार पर्खेर हेरेर गर्न सक्नुहुन्छ। तर लङ टर्म छ, बजारमा करेक्सन भयो भने बजारमा तपाईँ छिर्न सक्नुहुन्छ र बजारमा एक किसिमको पोजिटिभ सेन्टिमेन्ट्स छ। अब हामी बजारमा कुन सेयर किन्ने त या
बजारमा कुन सेक्टर रोज्ने त भन्ने प्रश्न पनि आउन सक्छ। के बजारमा कुन सेक्टर बढ्न खोजेको छ या कुन सेक्टरमा खराबै भयो भन्ने हिसाबमा हामीले सेक्टर वाइज हेऱ्यो भने पनि हुन्छ। हामीले बाई सेलको भोल्युम अनुसार पहिले कम्पनीको एनालाइसिस गर्नेछौँ। त्यसपछि हामी कुन कम्पनी राम्रो होला आगामी हप्ता भन्ने हिसाबमा हामीले विचार गर्दा कुन कम्पनीमा पहिले हामी कम्पनीको बाई डिमान्ड कसको छ भनेर हेर्छौँ। साथीहरू, म्युचुअल फन्डतिर झुकाव अझै पनि राम्रै देखिन्छ र सबैभन्दा पहिले हामीले रोज्नु पर्यो भने यदि बजार माथि गएको अवस्था हेर्दाखेरि हामी देख्छौँ ब्याङ्किङ सबै सेयरहरूमा सबै ब्याङ्कका सेयरहरू अधिकांश सेयरहरू तलतिर छन् भने तपाईको बाई डिमान्डलाई विचार गर्दा ब्याङ्कहरूमा बिस्तारै तपाईहरूले हेर्दै जानुभयो भने हामीले देख्न सक्नुहुन्छ बाई डिमान्ड 1,40,034 किता देखिन्छ भने सेलर 93,000 देखिन्छ। अलिकति कारोबारमा हामी विचार गरौँ त्यस्तै हामी CZBL-मा 1,23,596 किता किन्ने मानिस छ। 1,30,000 किता चाहिने अझै ट्रेड भएको छ र 55,000 मात्रै सेलर मनसाय देखिन्छ। साथीहरू, अब हामी सेक्टर वाइज हामीले हेर्नुपर्दा सेक्टर वाइज के हुन्छ भनेर हामीले यही ग्राफमा हामीले हेर्दा हामी माइक्रो फाइनान्सबाट यो हप्ता सुरुवात गर्नेछौँ। माइक्रो फाइनान्सको बारेमा हेर्दा तपाईहरूले देख्नुभएको छ बजारले उठ्न खोजिसके पनि बजार मास्तिर बढेर तलतिर गएर पर्खर हेरको नीतिमा छ। बजार एक दिनलाई दुई दिनलाई हरियो पनि हुनसक्छ र बजार औसत लाइनको हाराहारी आउन पनि सक्छ। त्यसैले बजारमा यसले अझैसम्म हेल्दी ट्रेन्ड नदेखाएको अवस्था हामी माइक्रो फाइनान्सको देख्छौँ। हुन त बायर्स मनसाय माथि छ, एडिएक्स पनि माथि नै हुन्छ, तर त्यति एडिएक्समा त्यति ठाडो हिसाबमा प्रेसर देखिँदैन र बायरको मनसाय माथि नै छ, उच्च सेलरको मनसाय तल नै छ। सेल गर्न कसैलाई इच्छा छैन, बाई गर्ने नै इच्छा छ र त्यति साह्रो बाई प्रेसर छैन। त समग्रमा बजार जिगज्याग हिसाबमा साइडवेज हिसाबमा ट्रेड हुने देखिन्छ। अब हामीले यो कुरा देख्यौँ, तर बजारले स्टेप वाइज स्टेप कन्फर्मेसन पनि दियो, बजार बढ्यो फेरि माथि गयो र यस्तो बेलामा फेरि चाँडै सानो ट्युब बनाएर बजार तल झरेको अवस्था देखिन्छ। त्यसैगरी अब ब्याङ्किङ सेक्टरमा हामीले देखेका थियौँ। ब्याङ्किङ सेक्टरमा पनि हामीले केही कुरा हामीले हेऱ्यौँ। ब्याङ्किङ सेक्टरमा ट्रेन्ड तोडेर बजार तल आएको छ, तर के देखिन्छ भने बायरहरू अलिकति एडिएक्स लाइनमा आएर तलतिर छन्, तर एडिएक्स लाइनभन्दा माथि बायर भए पनि त्यति पर्चेज गर्ने नदेखेको। आरएसआई सामान्य हिसाबमा चाहिने साइडवेजमा जाने हिसाबको तयारी रहेको, भोल्युम त्यति नभएको भएको हुँदा त्यति हेल्दी चाहिने यो हप्ताको लागि ब्याङ्किङ सेक्टर पनि देखिँदैन। त्यस्तै हामी ब्याङ्किङ पछि हामी देख्छौँ हाइड्रो सेक्टरको कुरा गरौँ। हाइड्रोमा गएर हामीले हेर्दा हामी हेर्छौँ हाइड्रोमा गएर पनि बजारमा हुन त हाइड्रोमा अहिले पनि बजार भक्क टुटेको अवस्था छ, तर बजारमा पोजिटिभ मुभ आउन सक्ने अवस्था पनि छ। किन आरएसआई चाहिने तपाईँको कर बनाउने हिसाबमा पनि छ, तर बजार तल पनि अलिकति जान सक्ने अवस्था देखिन्छ। त्यस्तै तर के छ भने 1-2 दिन भएको छ, बजार चाहिने सुरुवाती हिसाबमा 2-3 दिन तल पनि जान सक्छ, तर त्यति साह्रो फोर्सले बजार तल नझर्ने। बजार 1-2 दिन माथि गएर फेरि बजार तलतिर जाने अवस्था आउन सक्छ। त्यसैले बजार यसको पनि बजार चाहिने तल झर्ने अवस्था हामी देख्न सक्छौँ। साइडवेज पछि हामी देख्छौँ बजारमा तपाईँलाई किन्ने अपर्च्युनिटी, सर्ट टर्म ट्रेडर्सको लागि किन्ने अपर्च्युनिटीहरू आउँदैछ, तर समग्र बजार बुलिस ट्रेन्डमा छ। त्यसैले बजार उठ्न पनि सक्छ यहाँबाट। त्यस्तै यो हेल्दी छ, बुलिस ट्रेन्डमा छ, अपवर्ड डाइरेक्सनमा छ। इएमएले 50 डेजको 50 डेज इएमएलाई 20 डेजले अहिले पनि जितेको अवस्था छ। बजार कर भएर इएमए माथि फर्केको अवस्था देखिन्छ। त्यसैले बजारमा नकारात्मक भन्ने हाइड्रोमा पनि त्यति देखिँदैन, तर बजार केही दिनलाई तल अवश्य पनि हुन सक्छ। अब साथीहरू, हामीहरू हाइड्रो पछि अब आउँ इन्सुरेन्सतिर। लाइफ इन्सुरेन्समा के होला? अघि हामीले भनेका थियौँ के हुन्छ त नन लाइफमा, के हुन्छ त लाइफमा, अहिले हामीले हेर्न सक्छौँ। अरूभन्दा पनि लाइफ इन्सुरेन्समा ट्रेन्ड छोडेर माथि आएको अवस्था देखिन्छ। बजार बढ्न सक्ने र ग्याप अप ठुलो हुन खोजेको अवस्था देखिन्छ। त्यसैले इन्सुरेन्समा अलिकति अन्य सेक्टरभन्दा पोजिटिभ देखिन्छ। बायर्सहरू माथि छन्, तर एडिएक्स लाइन माथि छ, एभरेज माथि छ। बायर्सहरू सोचभन्दा लाइनभन्दा
पनि तल आइसकेको हुँदा यसमा यस्तो स्ट्र्याटेजीमा बायर्सहरू ले अहिलेसम्म बायर्सले सेलरलाई जितिरहे पनि सेल गर्न नचाहेको अवस्था छ र बायर्सहरू हतोत्साहित भएर डाइरेक्सन भन्दा पनि तलतिरबाट बजारबाट हिँडिरहेको अवस्था देखिन्छ। आरएसआईले तल बेन्ड भएको अवस्था देखिन्छ। केही दिनलाई हुनसक्छ, 1-2 दिनलाई आरएसआईमा त्यति फोर्स त छैन, तर 1-2 दिनलाई आरएसआई तल आएर करेक्सन हुन 1 दिन 2 दिन हुनसक्छ। त सायद आइतबार सोमबारै बजार करेक्सन होला इन्सुरेन्सको पनि। त्यसैले यसमा अहिले हामीले प्रष्टसँगले कन्फ्युजिङ स्टेटमा छौँ। हामीले यसरी हेर्दा बजार लाइफ इन्सुरेन्सको बजारलाई हेर्दाखेरि हामी देख्छौँ बजार चाहिने मासतिर जान खोजेको अवस्था ट्रेन्ड पनि देख्छौँ। भोल्युम पनि छ, तर हल्का त्यो सबै बजारमा अलिकति रातो तनाव भएकोले बजार चाहिने झरेको अवस्था देखिन्छौँ। तब हामीले आरएसआईलाई पनि विचार गर्न सक्छौँ। मैले अहिले साथीहरूलाई भने अरे आरएसआईको हिसाब तलतिरको तनाव छ, एडिएक्स माथि छ, बायर्सहरूको मनसाय समग्र लाइफ इन्सुरेन्स माथि छ, एडिएक्स माथि जान खोजेको छ। त्यसैले हामी पोजिटिभ हुन जरुरी छ इन्सुरेन्सप्रति यो आउँदो हप्ता। तर नन लाइफ इन्सुरेन्सलाई त्यसै गरी हामीले हेऱ्यौँ भने नन लाइफलाई भिडियो तपाईँहरूलाई लामो लाग्दो होला साथीहरू, मेरो प्रयास सानो बनाउने हो। तर यहाँबाट कन्फर्मेसन कल दिएको अवस्था छ, माथि बढेको अवस्था छ, तपाईहरूले देख्न सक्नुहुन्छ। एउटा सानो नकारात्मक आएको हो, तर बायर्सको मनसाय ठुलो छ। यो ग्राफ एडिएक्स पनि बढेको छ। आरएसआई त्यति स्ट्रेसमा झरेको छैन, सानो आरएसआई भएकोले बजार अझै बढ्न सक्ने देखिन्छ। भोल्युम पनि बिस्तारै क्रमबद्ध निरन्तर बढेको अवस्था देख्यौँ र बजारमा अन्यभन्दा लाइफ इन्सुरेन्स र चाहिने हामी नन लाइफमा यो हप्ता राम्रो हुनुपर्छ भन्ने हाम्रो अपेक्षा पनि छ। हुन त बजारमा बिहिबार रातो भयो। त्यस्तै हामी ब्याङ्किङ पछि अब डेभलपमेन्ट ब्याङ्क्सको पनि कुरा गरौँ साथीहरू। यो हामीले एउटा सिक्ने सिकाउने हिसाबमा तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर अपडेट गराएका हौँ। तपाईँहरूले आफै स्वयं आफ्नो एनालाइसिस आफै गर्नुहोला। डेभलपमेन्ट ब्याङ्क्सको ग्राफ अलिकति तपाईँलाई थाहा छ निरन्तर पोजिटिभ भए पनि बजार अहिले आएर एभरेज लाइनबाट मासतिर जान खोजेको छ, भोल्युम क्रिएट भएको छ। बायर्सले भर्खर एडिएक्स लाइन क्रिएट भएर पोजिटिभ भएको छ, बायर्सहरूले जित्न खोजेका छन्, ग्राफ सुरु हुन लागेको अवस्था देखिन्छ। त्यसैले समग्रमा डेभलपमेन्ट ब्याङ्क्स चाहिने ब्याङ्कभन्दा डेभलपमेन्ट ब्याङ्क्सको ग्राफ चाहिने सकारात्मक मान्न सकिन्छ। बजार उठ्ने क्रममा हामी देख्न सक्छौँ। त्यस्तै फाइनान्सलाई हेर्दा फाइनान्समा पनि हामी यसरी बजार उठ्ने क्रममा देखिरहेको छौँ। बजार चाहिने फाइनान्स पनि यस्तो छ, हुन त ब्रेक गरेर रातो भएर छ, तर त्यति प्रेसर रेड मेन्टालिटी त्यति नदेखेको अवस्था देखिन्छ। बायर्सहरू अलिकति तल झरेर एडिएक्स लाइन छुन लागेको अवस्था देखिन्छ। आरएसआई तलतिर अलिकति बेन्ड हुन खोजेको अवस्था भएकोले बजार हिजो रातो भएको छ। यसरी हामीले समग्रमा फाइनान्स पनि बुझ्यौँ। त्यस्तै हामीले वास्तवमा होटल सेक्टरमा एउटा के भयो भनेर हामीले पोजिटिभ छौँ भन्ने कुरामा कन्फर्मेसन के भयो, वास्तवमा के हो भनेर हेर्दा निरन्तर हामी साइडवेजमा थियौँ। अचानक एउटा ट्युब बनिसकेपछि, यहाँ ट्युब लाइक स्ट्रक्चर भइसकेपछि हामीले एउटा देख्यौँ ठुलो चाहिने एउटा बायर्स मेन्टालिटी बन्यो। अब यो मेसेज यो अचानक के भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर आरएसआईले धेरै स्ट्रेसमा बढ्ने भनेर देखाउँदैन। त्यही पनि यो सेयर बजार हो, सूचना सम्प्रेषणमा पनि भर पर्छ। मान्छे सूचना त्यो स्टक्स त्यो कम्पनीहरूको बारेमा पनि हुन्छ। त्यसैले समग्रमा हामीले देख्यौँ केही सेक्टरहरू राम्रै हुने देख्यौँ। अब हामी त्यसै गरी हामीले हाइड्रो पावरमा केही कम्पनीहरू जस्तै 9%मा आरएचपिसी वास्तवमा के हुँदैछ त भनेर हामी हेरौँ त। हामी हाइड्रोबाट सुरु गरौँ। आरएचपिसीको ग्राफमा साथीहरू किन भयो भन्दा हामी हेर्न सक्छौँ। हाइड्रोको ग्राफमा आरएचपिसीले कन्फर्मेसन कल दिएको अवस्था र ट्रेन्ड लामो भएको अवस्था, भोल्युम क्रिएट भएको अवस्था र त्यसपछि आरएसआई माथि गएको अवस्था, अनि एडिएक्स लाइन भर्खर कर्भ हुन लागेको अवस्था, बायर्स मनसायले जितेको अवस्था। त्यसैले आरएचपिसीमा तपाईँहरूले लगानी गर्दाखेरि लगानी गर्न ठिक्क बेला भएको हामी देख्छौँ। आरएचपिसीको टाइम चाहिने भर्खर 1-2 दिन भएको छ। हामीले आरएचपिसीलाई यहाँ हामी देख्न सक्छौँ। त्यस्तै हामीले वरुणलाई हेरौँ या हामी युएमआरएचलाई हेरौँ, किन अचानक 8%को हाराहारी छ त भनेर हामीले हेर्न जरुरी छ।
यहाँ योमा आरएचले पनि ग्राफ एउटा र्याली बनाउन लागेको अवस्था देखिन्छ। भोल्युम क्रिएट भएको छ, राम्रो भोल्युम आएको छ, तर बायरहरू तल किन जान खोजे भन्ने हिसाबमा हामीले कारण खोज्नुपर्ने हुन्छ। तर एडिएक्स लाइन सकारात्मक छ, बायरले नै जितेको मनसाय छ। हुनसक्छ बायर करेक्ट गरेर माथि पनि जान सक्छ, त्यसैले अहिले ग्राफ बन्ने क्रममै छ, त्यसैले हामीले हतोत्साहित हुनुपर्ने अवस्था देखिँदैन। तर त्यति साह्रो भने जति चाहिने प्रफिट लिएर निस्कन सकिने अवस्था चाहिने देखिँदैन। त्यस्तै हामी अर्को ग्राफ हामी हेर्न सक्छौँ। हामीले ब्याङ्किङ सेक्टरमा हेर्दा कृषि विकास ब्याङ्क के होला र सिटिजन ब्याङ्क के होला भनेर हेरौँ। एडिबिएल ब्याङ्क्सले तल आएको अवस्था देखिन्छ, तर ठुलो भोल्युमको साथमा वृद्धि भएको अवस्था देखिन्छ। बजार बुलिस ट्रेन्डमै देखिन्छ। बायर्स मेन्सा अलिकति मेन्टालिटी कमजोर भएको हुँदा एडिएक्स लाइन छोडेको छ। यो बजार बढ्न पनि सक्छ, बजार घट्न पनि सक्छ, तर समग्रमा बजार धेरै घटेको अब 2 दिन 4 दिन घटिसकेको छ भने लगातार 3-4 दिन बढेर 4-5 दिन घटेको अवस्था भएकोले बजार सामान्य हिसाबमा साइडवेडमा जाने वा बजार तलतिर झर्दै एभरेज लाइन औसत लाइन छुँदै औसत लाइन अलि 1-2 दिन तल झरेर फेरि बजारले आफ्नो ट्रेन्ड समात्नेछ। त्यस्तै हामी लघुवित्तलाई साथीहरू त्यति साह्रो तपाईहरुले आफै स्वयं ग्राफ हेर्नु होला। लघुवित्तमा त्यति 5% 7% भन्दा 2-3% मात्रै ग्रोथहरु देखिरहेछौँ। त्यस्तै हामीले चाहिने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क्समा राम्रो ग्रोथ देख्न थालेका छौँ। त्यस्तै एलबीबीएलमा लुम्बिनी विकास ब्याङ्कमा पनि 5% देखिन्छ भने जीआरडीबीएलमा 5% ले देखिन्छ भने पोइन्ट देखिन्छ भने यो तामा हामी एमडीबीमा पनि देखिन्छ। अर्थात् समग्रमा यो जीआरडीबीएल ग्रीन डेभलपमेन्ट ब्याङ्क्स र एलबीबीएल र चाहिने हामी यो हेर्नेछौँ र आजको शेयर टेक फन्डालाई यही 2-3 वटा हेरेर हामीले सकाउनेछौँ। जीआरडीबीएलमा भोल्युम राम्रो आएको अवस्था देखेछौँ, ग्राफ बढ्न खोजेको अवस्था देख्छौँ, बायर्स मनसाय माथि देख्छौँ। आखिर किन यस्तो भयो तपाईहरुले कारण खोजी गर्दै लगानी गर्ने कुरामा आफ्नो निर्णय आफै गर्नुहोला। जीआरडीबीएल को ग्राफ तपाईलाई मैले देखाएँ, 2-3 दिन बढ्ने अब क्रममा छ। यसले कन्फर्मेसन कल पनि दिएको अवस्था देखिन्छ र बजार र्यालीमा चल्ने पनि अवस्था देखिन्छ। त्यसैले जीआरडीबीएल पछि हामी अर्को ग्राफ हामी हेरौँ। जीआईसी को ग्राफ पनि हेरिहालौँ। जीआईसीमा पनि ट्रेन्ड बलियो देखेको छ, एभरेज लाइन कन्फर्मेसन आएको छ, तर माथिमा अलिकति सेल मेन्टालिटी आएकोले साइडवेज देखेको छ, तर बायर प्रेसर धेरै भएकोले यो बजारमा भाउ बढ्ने अवस्थामा हामी देशमा खेल हुने देख्न सक्छौँ। जीआईसी, एसजीआई र एआईएल को ग्राफ झन्डै उस्तै छ साथीहरू। एउटा निरन्तर कन्फर्मेसन कल आएपछि सानो ब्लक भएर भोल्युम क्रिएट हुन लाग्दा बायर मनसा उच्च भएको अवस्थामा जीआईसी र एसजीआई को पनि हामी हेरौँ। एसजीआई पनि त्यस्तै ग्राफ छ। समग्रमा हामी एआईएललाई र यूआईसी पनि हेरौँ। एआईएल यति सकिसकेपछि एआईएल पनि राम्रो ट्रेन्ड सुरु हुन, तर आरएसआई तल झर्न लागेको छ, सपोर्टबाट माथि फर्कन सक्छ। बायर मनसाय बायर प्रेसर धेरै छ। त्यस्तै हामी देख्न सक्छौँ। अर्को भनेको हामीले हेरौँ एउटा यूआईसी के हुन्छ त भनेर। यूआईसी पनि सेम एआईएल जीआईसी र त्यो हिसाबमा छ। ट्रेन्डमा र्याली आउन खोजेको, कन्फर्मेसन कल दिएको, माथि बुलिस ट्रेन्डमा भएको, तर बाई मानसा धेरै भएको, एडीएक्स लाइनभन्दा माथि भएको, आरएसआईले चाहिने सपोर्ट टच गरेर रिभर्स हुन खोजेको अवस्था यसरी हामीले आकलन गर्न सक्छौँ। समग्रमा तपाईको लगानी तपाईले चाहिने आफ्नो विचार गरेर लगानी गर्नुहोला। साथीहरू यो हप्ता समग्रमा बजारलाई त्यति उत्साहित हिसाबमा लिन पनि सकिँदैन, किनभने आउँदो हप्ता 1-2 दिन बजार अलिकति सुधार हुने क्रमबाट फेरि माथि जाने क्रम देखिन्छ। त्यसैले आइतबार सोमबार सायद बजारले करेक्सन माग्ला। त्यो भन्दैमा तपाईहरु निराश हुनु पर्दैन। बजारमा एउटा ठुलो ग्याप अप र ठुलो चाहिने डाइभर्जेन्सको साथ बजार बढ्छ भन्ने किसिम हाम्रो पनि विश्वास छौँ। तर त्यही पनि आफ्नो लगानी हो, सुरक्षित भएर संयम भएर तपाईहरुले विचार पुर्याएर ग्राफ हेरेर अझै धेरै कुराहरू सोच विचार गरेर लगानी गर्नुहोला भन्दै यहाँहरूलाई आगामी हप्ता फेरि म भेट्ने छु। तपाईहरुलाई धन्यवाद। मैले तपाईहरुलाई अर्को भिडियोमा कि बजारमा बेरिस ट्रेन्ड सुरु भयो भने, बजार झर्न लाग्यो भने कस्तो ट्रेन्डमा के हुन्छ घटना र कसरी बुझ्ने भन्ने हिसाबमा तपाईलाई फेरि अर्को भिडियो तपाईलाई उपस्थित हुनेछु। धन्यवाद। यहाँहरुको समयको लागि धन्यवाद। फेरि भेटौँला।
गयो